साथीहरू नमस्ते भोइस अफ नेपाल सिजन फोरको भोटिङ सुरु भइसकेको छ अब भोट गर्न केही समय मात्र रहेको छ आफ्नो मनपर्ने कन्टेस्टेन्टहरूलाई भोट गर्न चाहनुहुन्छ भने चा कसरी सजिलै आफ्नो कन्टेस्टेन्टहरूलाई भोट गर्न सकिन्छ बिना पैसाको यस भिडियोमा तपाईँहरूलाई एपबाट भोट गर्ने तरिका म सिकाउनेछु कृपया यो भिडियो अन्तिम अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला भन्न चाहन्छु साथीहरू आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्नलाई सुरुमा खल्ती एप डाउनलोड होला र इन्स्टल होला इन्स्टल गरिसकेपछि गर ओपन ग... गर्नु होला ओपन गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरप्राइस खुल्नेछ तपाईँहरूले आफ्नो आइडी र पासवर्ड राखी लगइन गर्नु होला तपाईँहरूसँग आइडी पासवर्ड छैन भने क्रिएट क्रिएटर खल्ती एकाउन्ट गरेर तपाईँले आफ्नो नयाँ आइडी बनाउन सक्नुहुन्छ नयाँ आइडी कसरी बनाउने भनेर मैले एउटा भिडियो बनाएको छु त्यो भिडियो मैले डिस्क्रिप्सनमा राखिदिनेछु डिस्क्रिप्सनको लिङ्क क्लिक गरेर तपाईँहरूले आइडी नयाँ होला आइडी नयाँ बनाइसकेपछि तपाईँहरूले लगइन गर्नुहोला म मसँग आइडी र पासवर्ड पनि चाहिएको छ मैले आफ्नो आइडी र पासवर्ड राखेर यहाँ लगइन गर्छु लगइन गरिसकेपछि तपाईँको यस्तो इन्टरपेस खुल्नेछ त्यहाँ माथि भोट नाओ अप्सन आएको छ सिजन फोरको त्यहाँ गएर तपाईँले भोट नाउ क्लिक गर्नु होला भोट नाउ क्लिक गरिसकेपछि अब केही समय मात्र रहेको छ त्यहाँ गएर अब भोट नाव क्लिक गर्नु होला फेरि त्यसपछि आफ्नो कोचहरू चुज होला कसलाई चुज गर्न चाहनुहुन्छ मैले अब यहाँ प्रमोद खरेललाई चुज गर्न गएँ तपाईँले जोसलाई पनि चुज गर्न सक्नुहुन्छ र आफ्नो कन्टेस्टेन्ट को मनपर्छ तपाईँहरूले आफ्नो कन्टेस्टेन्टलाई मनपर्नेलाई भोट गर्नु होला मैले पहिलो नम्बरमा रहेको छ यसैलाई क्लिक गरेँ तपाईँहरूले जोसलाई पनि भोट गर्न सक्नुहुनेछ सुरुमा रहेको आशिष मगरलाई क्लिक गरेँ मैले त्यसपछि गेट वान फ्री भोट भनेको अप्सन छ गेट वान फ्री भोट भनेको खल्ती एपबाट फ्रीमै पाइ पाइन्छ तपाईँले ओके गरेर कन्फर्म गर्नुहोला त्यसपछि त्यसपछि सक्सेस भनेर यस्तो देखाउँछ त्यसपछि अर्को भनेको केवाइसी भेरिफाई छ भने तपाईँहरूको एकाउन्ट अर्को भोट पनि फ्रीमै पाउनुहुनेछ तपाईँहरूले यदि केवाइसी भेरिफाई गर्नुभएको छैन भने मैले एउटा भिडियो बनाएको छु डिस्क्रिप्सन बक्समै छ त्यो भिडियोको लिङ्क तपाईँहरूले त्यहाँ क्लिक गरेर केवाइसी भेरिफाई गरेर फ्रीमै भोट गर्न सक्नुहुनेछ त्यसपछि अर्को अप्सन भनेको छ लिङ्क अफ ब्याङ्क एकाउन्ट भन्ने अप्सन छ यदि तपाईँहरूले ब्याङ्क लिङ्क गर्नुभयो भने पनि फ्रीमै भोट पाउनुहुनेछ मैले गरेको छैन तपाईँहरूले नै लिङ्क गरेर फ्रीमै भोट गर्नुहोला भन्न चाहन्छु र यदि पे गरेर तपाईँहरूले भोट गर्न चाहनुहुन्छ भने यहाँ रहेको छ पचास रुपियाँमा दस भोट त्यसपछि सय रुपियाँमा पच्चिस भोट यसरी नै तपाईँहरूको भोटिङ रहेको छ तिन हजारमा हजार भोट तिन हजार रुपियाँमा हजार भोट यसरी नै पे गरेर पनि तपाईँलाई सजिलै भोट गर्न सक्नुहुनेछ तपाईँले फ्रीमा भनेको तिनवटा दिनको तिनवटा भोट फ्रीमै भोट गर्न सक्नुहुनेछ जानुहोस् आफ्नो मनपर्ने कन्टेस्टेन्टहरूलाई सानो मिहिनेत गरेर भोट गर्नुहोस् र सपोर्ट गर्नुहोस् भन्दै यस भिडियोमा म बिदा हुन चाहन्छु धन्यवाद